Hello, morning. Hello, and most people who taxi leaders, and welcome to my new blog, Malasa, Hazar Rubin Dastra. Kosi, you want to go to the high? As the egg, the way behind in Suru block. As the damage under some Mandir, I already put a part of the one like it. Hello, there, good morning. गुड मर्निंग जय हिंद नमस्कार सबैलाई मेरो युट्युब फ्यामिली सबैलाई एकदम तपाईँहरू एकदम खुसी रहनुहुन्छ होला खुसी बस्नुहुन्छ होला खुसी रहनुहोस् हाँस्नुहोस् बस्नुहोस् हामी पनि खुसी छौँ तपाईँहरूको आशीर्वादले हामी एकदम फिट एन्ड फाइन छौँ आज बुवा तर तर्सिराख्नु भएको आज बिहान एकदमै 5:30 उठेको त्यसले गर्दा ढोलो हियर नमस्ते सबैजनालाई यस अनि हिजो हामी जानेर गएको थियो बाजेकोमा है अनि त्यहाँबाट जस्तो हामी यहाँ आइपुगेर मैले नुहाइधुवाइ गरेर फ्रेस भएर अलिक एडिटिङहरू गर्दै थिएँ नि त त्यो गर्दै गर्दा चाहिँ बहिनीको टक्कै कल आयो क्या त्यहाँनिर जो बाजेलाई हामी भेट्नु गएको थियौँ उहाँ बाजे चाहिँ बित्नु भएछ स्वर्गवासी हुनुभएछ है अनि बाजेको आत्माको लागि एकदमै राम्रो होस् शान्ति होस् होइन मतलब अब जन्म लिनु छ भने राम्रो जग्गामा जन्म लियोस् बाजेले दुःख बिमार नहोस् अरूलाई सहायता गर्ने उसको मन इच्छा त्यस्तो खालको चिजहरू लिएर आओस् बाजेले होइन त्यही भन्न चाहन्छु म हामी यो त अब के गर्नुसक्छ प्रे गर्नुसक्छ है त्यही अनि त्यहाँको उहाँहरूको फ्यामिलीहरू चाहिँ भन्नुहुँदै थियो अरे है वरिपरिकोले मतलब साइडकोहरूले होइन मतलब अडोसन पडोसन हुन्छ नि होइन उहाँहरूले चाहिँ भन्नुहुँदै थियो अरे कि बाजेले सायद तपाईँहरूले नै पर्खिनु भएको थियो होला भनेर चाहिँ कुरा गर्नुहुँदै थियो है यस्तो हुनुहुनसक्छ बाजे राम्रै हुनुहुन्थ्यो तर अचानकै अब बित्नु भएको छ होइन त्यही हो अनि अब हामी है यस भरो त गुड मर्निङ गुड मर्निङ नमस्कार सबै युट्युब फ्यामिलीलाई के छ भन त के सुबे सुबे नमस्कार सुबे सुबे नमस्कार सबै सबैजनालाई त्यही सबै सुबे नमस्कार गर्नुहोस् गुड मर्निङ भनौँ हेलो हाई भनौँ एकदम मुस्कानको साथमा होइन एनर्जी दिनु पऱ्यो नि अनि अब चाहिँ हामी लाग्यो सरेर है अनि सबैजनाले भनिदिनु पऱ्यो ओके देन लास्ट गो टु जानु भयो त तपाईँ ल है हामी चाहिँ आइपुग्यो है काली मन्दिर यहाँबाट चाहिँ देखिन्छ मन्दिर सेतो पनि हो त्यो छप्पर भएको नि हो अब अलिकति यहाँ हामी पूजा गर्नेछौँ हल्का होइन ल हजुर सबैजना माको दर्शन गर्नुहोला ल भगवान् बोल गल्ती भन्छ माफ गरिदिनु होला आशीर्वाद चाहिँ भोलि बोल के अरे भर भर्कै दिनु होला है थ्याङ्क यू पण्डितजी राम्रो पूजा पनि सक्यो है आउनु ल म प्रसादको मजा लिएँ है आमा यति फुल मिठाई र किसमिस दामी हुन्छ पण्डितजी थ्याङ्क यू बाबाई यहाँ काली मन्दिरको त सक्यो हामीले अलिअलि पूजापाठ होइन अब चाहिँ हामी सिधा जानेवाला छ कहाँनिर चार माइल माको मन्दिर तिन माइल हो त्यो है तिन माइल मन्दिर माको मन्दिर हो त्यो पनि है त्यहाँ जाने हामी त आइपुग्यो तिन माइल है अनि तिन माइल आइपुगेर चाहिँ यहाँनिर हामीले किन्दैछ एक दुईवटा के अरे त्यो फुलहरू है माको लागि साडीहरू त्यस्तो टाइपको प्रसादहरू हामीले लिएर आएछ फलफुलहरू ए पूजाको लागि लाने टकटक रेडिमेड है ए दुबो पनि पाउँदो रहेछ अनि यस्तो छ यसले बोलाएको बोलाएको छ मलाई हेर्नु अब बोलाउँछु हेर्नु ल पर्खे पर्खे ल दिन्छु ल मैले त अघि दिन कटाएको मलाई कि बिस्कुटहरू पाउँदैन होला भनेर सोधेको थिएँ ल दिन्छु पर्खिन किन अन्त पर्खिन दिन्छु ल आज त अनि मजाको रहेछ के केहरू पाइँदो रहेछ हो है ममा औँठी लाउनु नि यस्तो यहाँनिर राम्रो एक झोला भइसक्यो सामान लु खा अब दिल चाहिँ खाल म नि ल खाल म नि खाल म नि ल मजाले खा
यसले चाहिँ मलाई नि अघि म यहाँ आएको दिन चाहिँ यसले चाहिँ यसरी कोटाको कोटाको यस्तो पार्छ हवस् हुन्छ नमस्कार पण्डितजी अनि पण्डितजी चाहिँ यहाँ हुनुहुँदो रहेछ हो अनि त्यहाँबाट पूजाहरू गरेर अहिले यहाँ के खानु पऱ्यो भनेर सोध्दै थियो नि त त्यहाँदेखि ब्रेकफास्ट होइन तर बन्द रहेछ अब त हुँदैन के भन्छ यो फ्याँक्नु त कहाँ फ्याँकेन कस्तो छैन कस्तो छैन जाउँ बा जाउँ भन त कस्तो छ नि मलाई ल हुन्छ मेरो छत्रीले यहाँ छ त हवस् दाजु थ्याङ्क यू कतिनु सामान ल्याऊ सामान कतिनु बुवा सामान ल हे लाग्यो है लाग्यो हामी त लाग्यो चिप्लिन्छ चिप्लिन्छ बिस्तारै हिँड्नु यहाँ पनि गएछ पहिरो अम्बो खतम गणेशजीकोमा आइपुग्यो है हामी यहाँ चाहिँ गणेशजीको मन्दिर ऊ माथि चाहिँ शिवजीको मन्दिर है पहिला हामी गणेशजीकोमा जाने त्यसपछि शिवजीकोमा र त्यसपछि तल माकोमा है माको मन्दिर चाहिँ गुफाभित्र छ नि त भगवान् प्रेमले भनौ गणपति भगवान् पापोऽहं पापकर्माणः पापात्मा पापसं भव कायिमा पुनरेकां च सर्वपापो करो बाबा रोगा पश्चात् कदा निद्रा करो बाबा भगवान् पिता क्षमा मागेर गाउँ सबै भगवान् आशीर्वाद दिनु होला भुल गल्ती भने माफ गरिदिनु होला है हाम्रो गणेशजीको दर्शन पनि सक्यो पूजा पनि भयो आरती पनि भयो है हुन्छ भनेदेखि थ्याङ्क यू है आशीर्वाद चाहिँ भरभर्के दिनुहोस् है हजुर माथि हुनुहुन्छ है सिलगढीमा गणेशजीको सक्यो अब हामी जानेवाला छ माथि सिक्जीकोमा है नमस्कार पण्डितजी सन्चै हुनुहुन्छ हजुर हवस् पण्डितजी धेरै धेरै धन्यवाद है हजुरलाई एकदमै थ्याङ्क यू हुन्छ राम्रो पूजा गरिदिनु भयो हवस् है ल यहाँको पनि सक्यो शिवजीको पनि है अब हामी यहाँ तल हनुमानजीकोमा जाने हो है आज हल्का पूजा पाठ यसो बेला बेला गर्नु पऱ्यो नि त होइन घरमा त डेली नै हुन्छ यसो मन्दिरतिर पनि भिजिट सुम्मा बुवा त्यतिलाई धेरै मन्दिर जानु मन पऱ्यो नि त अनि त्यही कारण है जय वीर हनुमानजी कि जय नमस्कार पण्डितजी सन्चै हुनुहुन्छ हजुर ल त यहाँ पनि अब अलिकति पूजा सकिहाल्नु त है हवस् थ्याङ्क यू पण्डितजी धेरै धेरै धन्यवाद हजुरलाई यहाँको पनि सके है हाम्रो मा भवानी मन्दिर आइपुग्यो है हामी तिम्रो भनिन्छ यसलाई चाहिँ यहाँदेखि सिधा तल गयो भने चाहिँ सिक्कीहरू अनि यहाँ चाहिँ मजाले के अरे भक्तिजनहरू चाहिँ यहाँनिर वेटिङ गर्नुहुन्छ भिडभाड भएको बेला हुन्छ होइन तपाईँ हेर्नु पानीहरू छु हुन्छ पण्डितजी ए तपाईँ उल्टा आउनु पनि उता सिक्किमपट्टि फर्किनुहोस् न यता उता हो त्यसरी ए होइन यो हातले अलिकति क्यामेरा बोकिरहेको थियो तपाईँलाई सजिलो हुन्छ है सिक्किमपट्टि फर्किनुहोस् ल यता त्यो साइडबाट उता हेर न उता हो यो साइड
हो त्यसरी नै आएको थिएँ म अस्ति लास्ट टाइम त कि यता फेरि यहाँ चाहिँ यस्तो छ भित्र चाहिँ यहाँ चाहिँ हाम्रो पण्डित बाबा हुनुहुन्छ नि हौ बसी आशीर्वाद साह्रो पर्छ जस्तो लाग्यो म त छिर्नु अलिक कोल्ड कोल्डै भर बस म यतापट्टि फर्किनुहोस् यतापट्टि फर्किनुहोस् अँ बिस्तारै आउनु बिस्तारै बिस्तारै आउनु आउनु बुवा थियो ल उहाँ त्यही त डाउट लाग्यो त बुवा छिर्छ कि छिर्दैन अलिक कोल्ड कोल्डै आउनुहोस् त सिक्किमपट्टि फर्किनुहोस् माथि आएर उभिनुहोस् कि सजिलो छिर्नु आउनु बुबा आउनु भुँडी पनि यत्रो छ यतापट्टि फर्किनु अरे आराम किन छिर्छ कत्रो कत्रो मान्छे छिर्छ बुवा त सानै हो नि यस्तो छ माथि छ हेर्नुहोस् डल्लै ढुङ्गा चटान हजुर सबै माको दर्शन गर्नु सबै मैले महाकाय सूर्यकोटी समप्रभम रोग कष्ट हर्नुहोस् नोग्रो शान्ति होस् कृष्णाय वासुदेवाय हराय पत्नी प्रणत क्लेश नाशाय गोविन्दाय नमोनमः आशीर्वाद ल म एकदम भुल गल्ती भने माफ गरिदिनु होला जिन्दगीमा सुख शान्ति दिनु होला है सुख शान्ति होस् मागेको सोचेको कुरा पुरा गर्नु हजुर तपाईँको प्रीति हुन्छ म लासा गोत्र है हुन्छ म पुरा म पूजा यो विषयमा एकदम अगाडि बढाउँछु कन्टिन्यू राख्छु यहाँ सम्झेर घरै पनि नमस्कार गरिदिनुहोस् ल थ्याङ्क यू पनि थ्याङ्क यू हुन्छ अनि यो आज चाहिँ मैले हजुरलाई देखाएँ है यो चाहिँ तिन माइल माको मन्दिर हाम्रो यो चाहिँ गुफा छ यहाँ चाहिँ अनि हजुर पनि भिजिट गर्न सक्नुहुन्छ हजुरलाई थाहा छैन भने यहाँ चाहिँ पहिला चाहिँ भिडियोहरू चाहिँ अलाउ गर्दै थियो अनि मैले पण्डितजीलाई लास्ट टाइम भन्दाखेरि सोधेको थिएँ देखाउनुहोस् न भन्दाखेरि चाहिँ आज तपाईँहरूलाई देखाउने मौका पायो यहाँ एकदमै धेरै भक्तजन आउनुहुन्छ धेरैजनाको चिताको कुरोहरू पुग्यो र धेरै भक्तहरू यहाँ आउनुहुन्छ दर्शनको लागि सट्टै गएर चाहिँ यस्तो होइन त्यहाँदेखि चाहिँ स्याटै यस्तो हो त्यहाँदेखि चाहिँ स्याटै यस्तो क्या हो यहाँदेखि लड्यो भने चाहिँ तिनवटा जस्तो दाँत लिन्छ एकपल्ट पनि हो म अप्ठ्यारो पो हुन्छ फेरि अस्ति पनि हालेको लामो अड्क्यो ममा अड्क्यो लामो अड्क्यो अड्क्यो जसो गस् मजा आयो है मनलाई एकदम शान्ति भयो हल्का भयो होइन यहाँ हेर्नु नि यता त पुरा पानी पानी छ भित्र चाहिँ कति सुक्खा छ त्यही यहाँनिर आउँछु भनेर चाहिँ त्यसले उमाहरूले सोचिरहनु भएको थियो नि त आए पनि है अनि भगवान्लाई के के चाहिन्छ मालाई है मा यता दुर्गा मा हनुमानजी शिवजी होइन उहाँहरूलाई के चाहिन्छ सबै नै हुन्छ नि यो सानो सानो चिजहरू भगवान्लाई चढायो होइन जस्तै हो खानेकुरा मतलब प्रसाद त भइहाल्यो तर पनि उहाँहरूलाई चाहिने जस्तै अब त्यो के अरे साडी लुगा त्रिशुल हो यस्तो हुन्छ नि एकतिर त्यस्तो होला त्यस्तै हो यहाँबाट चाहिँ टिस्टा देखिन्छ यसरी होला कत्रोबाट चाहिँ थ्याङ्क यू छप्पड लगाएर चाहिँ राम्रो भएको छ भित्दैन पानी पऱ्यो भने नि है सो भरे त प्रसाद लिनुहोस् है ल लिए बिहानको फर्स्ट ब्रेकफास्ट चाहिँ यो है अब लड्डुबाट 10-17 सुरु भयो कति घन्टा भयो त हामी थाहा भयो तपाईँलाई त्यति लाग्यो है त्यहाँ क्या मिठो हामी चाहिँ आइपुग्यो छ माइल पुलमुनि है अनि यहाँ चाहिँ एकजना भाइजी रहेछ कि उसलाई चाहिँ भन्दा चाहिँ भोक लाग्यो भोक लाग्यो भन्दा क्या वा भोक लाग्यो यहाँ चाहिँ मोमोहरू अरू के केहरू तयारी छैन रहेछ नि त पाकेको दिनु पऱ्यो भने के रुखै भयो खाँदै जान्छ है दोकानको मालकिनहरू हुनुहुन्छ नमस्कार दिदी नमस्कार भनिदिनु पऱ्यो अर्को दिदी त पुरै लुक्नु भयो त दिदी किन हौ आमामा नलुक्नु नि हौ त्यसरी
ल त त्यसो भने बसेर खाइदिउँ न है के पाउने हो हेबी नै भोक लाग्यो है बरु त भैया खाली कैसा अब पेट भर गया थोड़ा ले लो ये भी खा लो हाँ दे दो एक खाको दिखाओ खाओ खा के दिखाओ थोड़ा टेस्ट कैसा है बढ़िया है ना पानी में मत भिगो अभी ऊपर जाके कहीं पे बैठो हाँ चलो बाय ठीक है बाय ठीक है ल है भुटेको भात सुरु गर्यो है भुटेको भात आलु दम हो सुप पनि छ अलिकति मेरो हो यहाँ चन्नी चन्नै के खेतमे भन्ने गाना सुनेको त त्यो चाहिँ मतलब फेरि फ्राइड राइस नखाने अरे हो एकदम रोटी नै खानुपर्ने अरे दिदीको हातले पोलेकै रोटी अरे भाउजू तपाईँ घटाउँला नि त बोल्यो भने रोटी नै अरे बढिया रहेछ है कटाकट लिइहाल्ने हवस् थ्याङ्क यू बाई बाई त्यही भेटौँ ल डम्मै आमा भारी बरसात में फिर पीने दो भन्ने गाना सुनेको थियो नि त यस भरि बरसात में फिर पीने दो पीने दो हमें पीने दो क्या पीने दो जीने भी दो पीने दो क्या जीने दो जीने दो कस्तो खुसी भयो त बुवा त है दाजु हामी 12 बजी खाना खानु परेन है किनभने 11:15 भएछ नि त अब कहाँ खाने यत्रो खाएर होइन भुटेको भात सुक्खा रोटी आलु दम चाना छमेल ब्रिज भन्छ यसलाई है त्यस्तै अब घरतिर पुगिहालौँ सरर है बर्सात एकदम खतरनाकै छ है सरर छ पका भरो त सिउ ल तपाईँ अब चाहिँ गर्ने हो रेस्ट है खाजा डम्मै खाएर खाजा के भनौँ खानै भनौँ न अब 12:30 खाएको होइन अनि फाइलहरू डल्लै ट्रान्सफर गरिसकेको छु अब मजाले एडिटिङ गर्ने हो है झ्याप झ्याप निन्द्रा पनि लागिरहेको छ क्या छिटो उठेर अनि फेरि खाजा नखाइ गएको त्यहाँ अचानक खाँदा झ्याप झ्यापै भयो क्या अनि त्यही एकछिन रेस्ट गरिकन एडिटिङ गर्ने अनि आजको लागि चाहिँ यति नै हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला नयाँ हो भने सब्सक्राइब गरिदिनु होला भनिदिनुहोस् बाबा थ्याङ्क यू फर वाचिङ दिस भिडियो ओके बाबा एन्ड टेक केयर लभ यु टु फ्यामिली